नमस्कार, जय श्री हरि, जय श्री राधे, जय श्री स्वस्थानी माता, हर हर महादेव। आज पनि सधैँको दिन झैं श्री स्वस्थानी व्रत कथा, श्री स्वस्थानी महिमा लिएर आउने क्रममा आजको नयाँ अध्याय अध्याय 23 लिएर, आजको नयाँ भाग भाग 23 लिएर म टिका पौडेल उपस्थित भएको छु। यसपालि पनि विक्रम सम्वत 2079 सालको श्री स्वस्थानी पर्वको यो पावन समयमा श्रद्धा भक्ति विश्वासका साथमा हजुरहरू समक्षमा श्री स्वस्थानी व्रतकथा वाचन गरेर राखिरहेको छ। हजुरहरूले पनि श्री स्वस्थानी व्रतकथा श्रवण गरिरहनु भएको छ। हामीले पुरानो श्री स्वस्थानी व्रतकथा जसमा माघ महात्म्य पनि समेटिएको छ, सोही व्रतकथा राखिरहेको छ। माघ महात्म्यको पनि हजुरहरूलाई श्रवणको पुण्य मिल्नेछ, अनि श्री स्वस्थानी व्रतकथाको पनि हजुरहरूलाई श्रवणको पुण्य मिल्नेछ अवश्य पनि। त्यसैले हजुरहरूलाई दोहोरो लाभ होस् भनेर हामीले पुरानो श्री स्वस्थानी व्रतकथाभित्रको कथा प्रसङ्ग राखिराखेका छौँ। हजुरहरूले आफू जहाँ जहाँ रहे पनि, जस्तो अवस्थामा रहे तापनि, श्रद्धापूर्वक भक्तिपूर्वक एक भक्त एक चित्त रहेर श्री स्वस्थानी व्रतकथा श्रवण गर्नुहोला। हजुरहरू सबै सबैलाई श्री स्वस्थानी महिमा श्रवणको फल अवश्य मिल्नेछ र भगवतीको कृपा आशीर्वाद ज जसले हजुरहरूले श्री स्वस्थानी व्रतकथा श्रवण गर्दै हुनुहुन्छ, हजुरहरू सबै सबैलाई अवश्य पनि मिल्ने नै छ। सबैका दुःख कष्ट पीर व्यथाहरू नाश हुन्, सबैलाई राम्रो होस्, भगवती श्री स्वस्थानी परमेश्वरीसँग हामी यही कामना यही प्रार्थना निरन्तर गर्दछौँ र यो प्रार्थना हामी निरन्तर गरि नै रहन्छौँ। आउनुहोस् अब सर्वप्रथम श्री स्वस्थानी व्रतकथा श्रवण गर्नु पूर्व ध्यान गरौँ। ओ यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैः स्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगः ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचरचितोज्ज्वलवपुः शुक्लाम्बरामल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावलीशोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादतो वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमम् देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः। ॐ श्री गणेशाय नमः। ॐ श्री गुरवे नमः। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः। सर्वप्रथम श्री स्वस्थानी व्रतकथा श्रवण गर्नु पूर्व जयकारा लगाउनु पर्ने हुन्छ। जयकारा लगाऊ, हजुरहरूले पनि मनमनै जयकारा लगाउन सक्नुहुन्छ। लेख्न आउनेहरूले हजुरहरूले कमेन्ट बक्समा भगवतीको नाम लेखेर जय पनि हजुरहरूले लेख्न सक्नुहुन्छ। श्री स्वस्थानी परमेश्वरीको जय, श्री राधा माधव भगवानको जय। अथ त्रयोविंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि,
त्यसपछि गोमा ब्राह्मणी धागाको लरिया लिएर चन्द्र ज्योति नगरको बराईको घर पुगेर मेरो घरमा सप्तऋषि आएका छन्, यो धागोको पान देऊ, तिनलाई खान दिन्छु भनिन्। त्यति गोमाले भनेको सुनेर बराहीले उत्तर दियो, हे गोमा ब्राह्मणी, पान त कति पनि छैन, जो भएको हिजै बेचिसके, नपत्याए, हेर भनेर पानको भाँडो उघारेर देखायो। तब भाँडाभरि पान भइरहेको देखि यो के आश्चर्य भयो भनी चिन्ता गरेर भन्यो, हे गोमा ब्राह्मणी, यस भाँडाको पान त हिजै बेचिसकेको थिएँ, आज कताबाट आयो? तपाईँले मेरो घरमा सप्त ऋषि आएका छन्, उनलाई खान दिने भन्दा यस्तो भएको हो कि भनी लाज मानी तपाईँ धन्य हुनुहुन्छ, त्यो धागो पनि दिनु पर्दैन, पान लगेर ऋषिहरूलाई खान दिनुहोस् भनी आधा जति पान ल्वाङ सुपारी समेत दियो र गोमा ब्राह्मणीले मनमा आनन्द मानी पान लिएर घर आउँदा सप्त ऋषिहरू गइसकेछन्। अरू केही नभए पनि पानले ऋषिहरूको आतिथ्य गर्नेछु भनेको त म पापिनीको हातको पान खानु पर्ला भनी हिँडेछन्। म धिकार रहेछु भनी विस्मात गरिन्। केही बेरपछि कुचो लिएर घर बढारौँ भनी पिरुका उठाउँदा उनीहरूले छाडेर गएका सातवटा सुनका कौडी देखिन्। त्यो द्रव्य पाएपछि उनीहरूले बताए अनुसार पौष शुक्ल पूर्णिमादेखि हात खुट्टाका नङ काटी स्नान गरेर पवित्र भई एक भक्त रही एक चित्त गरी नित्य मध्याह्न कालमा श्रीमादेवको पूजा गरेर रात पर्ना साथ कथा सुन्ने घरमा कोही नहुनाले आफ्ना खाट चर्खा उइटा धनु आदि राखेर श्री स्वस्थानी परमेश्वरीको कथा भन्दथिन। त्यसो गर्दा चन्द्र ज्योति नगरका गोठाला केटा केटीहरूले सुनेर के हो भनी खरको भित्ता च्यातेर चियाउन लागे र बिछौना उइटा चर्खा धनु सामुन्ने राखेर एक्लै बरबराइरहेकी गोमालाई देखेर हे गोमा ब्राह्मणी, किन एक्लै कराएकी भनी सोधे। अनि गोमाले भनिन्, हे बालक हो, सप्त ऋषिहरू आई श्री स्वस्थानी परमेश्वरीको व्रत गर भनी उपदेश दिएर गएका हुनाले सोही व्रत गरी श्री स्वस्थानी परमेश्वरीको कथा भनेकी हुँ, व्यर्थ कराएकी होइन, मलाई कुनै रोग पनि लागेको छैन, म बौलाएकी पनि छैन, सुन्ने कोही नहुनाले ओछ्यान चर्खा उइटा धनुलाई सुनाएकी हुँ। यति गोमाले भनेको सुनि गोठाला केटा केटीहरूले दिउँसो आफूले खान लगेको अन्न पात छाडेर गए। सधैँ गोमाले भनेको कथा सुन्दथे र जे सकेको लगिदिन्थे। त्यसो गर्दा गर्दै श्री स्वस्थानी परमेश्वरीको कृपाले गोठाला केटा केटीहरूलाई पनि घाँस खोज्न धेरै पर जानु परेन, नगी चाहिँ पाइन लाग्यो, गोमालाई पनि अन्न द्रव्य हुँदै गयो। त्यसो गर्दा गर्दै माघ शुक्ल पूर्णिमाको दिन सम्पूर्ण सामग्री तयार पारी एक चित्त भई श्री स्वस्थानी परमेश्वरीको पूजा गरिसकेर हातमा अर्घ्य पात्र लिई हे स्वस्थानी परमेश्वरी, मलाई श्री महादेवले भिक्षुको रूप भएर डमरुको शब्दले दिएको श्राप नाश गर, फेरि मेरो पुत्र नवराज र मलाई यस लोकमा सुख सम्पत्ति दिई परलोकमा सायुज्य मुक्ति प्रदान गर। हे जगदीश्वरी, आदि मध्य र अन्त नभएकी सृष्टि स्थिति संहार स्वरूप भएकी यस्ती हे स्वस्थानी परमेश्वरी, हजुरलाई कोटि कोटि नमस्कार। यसरी श्री महादेवको पनि स्तुति गरी अर्घ्य दिन र दण्डवत प्रणाम गरेर प्रसाद झिकी अष्टोत्तर सयमा आठ रोटी आठ अक्षता आठ बेली पुष्प आठ पान आठ कुड्का सुपारी सगुन समेत यो मेरो पुत्र नवराजलाई भनी परसारिन्। सय रोटी आफूले फलाहार गरिन् र रात्रिमा जाग्राम बसिन्। त्यही रातमा श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले नवराज पनि टुप्लुक्क आइपुगे र बाहिरबाट हे माता भनेर डाके। गोमाले आफ्नो छोराको बोली चिनेर आफ्नो छोरोको बोली चिनेर झट्ट उठी बाहिर आएर ढोका खोली भित्र लगिन् अनि स्नेहपूर्वक सोधिन्, हे पुत्र, तेरा पिताको के खबर छ?
अनि नवराजले भने, हे माता, भिक्षा माग्न गएका मेरा पिता गंगा तटमा नित्य पूजाको लागि वृक्षमा चढेर फल फूल टिप्न लाग्दा संयोगले रुखको हाँगो भाँची लडेर मरेछन्। मलाई त्यही बस्ने वृद्ध दम्पतिले भने र रुख मनि गएर हेरे, हाड खोड मात्र रहेछ त्यो बटुली गंगा नदीमा प्रवाह गरे। अनि दशगात्र र श्राद्ध आदि गरेर घर आउन लाग्दा घरको दुःख सम्झेर त्यसै कसरी चाहूँ भनी सहरमा गएर राजाको सेवा गरे। उनले केही द्रव्य दिएर घर आइपुगे। यति नवराजले भनेको सुन्ना साथ गोमा अधैर्य भई निर्विवेकी विधाताले 7 वर्षकी हुँदा 70 वर्षको बुढासित विवाह गरायो। उही बुढो पनि मेरो यस्तो यौवनको बखतमा खोसेर लगिदियो। हे स्वामी, भिक्षा माग्न गएका तिमीले मलाई अनाथ तुल्याइ एक्लै छाडी कता गयौ? हे नाथ, तिमी जहाँ गयौ मलाई पनि उही लैजाऊ। तिमी बिना म यो जीवन कसरी राखौ भन्दै मूर्छा परेर भूमिमा ढलिन। पछि चेता आयो र अनेक प्रकारले शोक गर्न लागिन्। अनि नवराजले भने, हे माता, अब शोक नगर्नुहोस्। यो अनित्य संसारको नियम नै यही छ, जन्मेपछि नमर्ने को छ र एक दिन सबैले मर्नु पर्दछ। अतः अब तपाईँले मेरो मुख हेर्नु पर्दछ। तपाईँकी बुहारी कहाँ छे? यतिका दिनसम्म तपाईँहरू कसरी बस्नुभयो? खान पिउन पनि कष्ट भयो होला, फेरि तपाईँ यस बेलासम्म नसुतेर के गर्दै हुनुहुन्छ? अनेक पुष्प र धूप चन्दनको सुगन्ध आइरहेछ, के पुण्य कार्य गर्नुभयो? आज्ञा हवस। यति नवराजले भनेको सुनि गोमाले धैर्य धारण गरेर भनिन्, हे नवराज, थाकेर आएको छस्, भोक लाग्यो होला, पहिले खानेकुरा खा भनी खान दिन। खाइसकेपछि, हे पुत्र, तेरी स्त्री चन्द्रावती माइत गएकी छ, तपाईँका छोरा आएपछि डाक्न पठाउनु भनेकी थिए। म तलाई सम्झेर दुःखका दिन बिताइरहेकी थिएँ। एक दिन सप्त ऋषिहरू आई, मेरो कष्ट देखेर मनमा दया लागि, श्री स्वस्थानी परमेश्वरीको व्रत गर, तिम्रो दुःख नाश होला भनी उपदेश दिएर उनीहरूको उपदेशले मेरो पुत्र नवराज छिटै आइपुगोस् र मेरो कष्ट एवं दरिद्रता नाश होस् भनेर उनै श्री स्वस्थानी परमेश्वरीको व्रत र पूजा गरी जागराम बसेकी थिएँ। मेरो मनोरथ पूर्ण भयो, अब तलाई पनि उनको महिमा सुनाउँछु, एकचित्त भएर सुन। यस लोकमा सुख सम्पत्ति पाई अन्त्यमा मुक्ति समेत मिल्नेछ भनी सम्पूर्ण कथा विस्तारले सुनाइन्। त्यसपछि प्रातःकाल भयो र नवराजले भने, हे माता, म गण्डकीमा गङ्गा स्नान गरेर आउँछु भनी गए। अनि गण्डकी गङ्गामा गई स्नान गरिसकी हरिहरको पूजा र स्तुति गर्दा गोमा ब्राह्मणीको व्रतको प्रभावले गण्डकी गङ्गाबाट हरिहर स्वयं प्रकट भई, हे नवराज, तेरी माताले गरेको स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले हामी प्रसन्न भयौँ, वरदान लेऊ। सुन, यस गण्डकी गङ्गादेखि दक्षिण दिशामा लाउण्य देश छ, त्यहाँ राजा छैनन्। हात्तीलाई सुवर्णको कलश र फुलको माला दिई राजा रोज्न लगाएका छन्। तिमी त्यहाँ जानु, हामी त्यस हात्तीमा प्रवेश भई राज्य अभिषेक तिमीलाई नै दिलाउनेछौ। राजा होइजालाऊ अथवा राजा होइजालास भनी वरदान दिए। हरिहर प्रकट भई वरदान दिएको सुनि नवराजले स्तुति गर्न लागे। यौतौ शङ्ख कपाल भूषित करौ, माला स्थिमाला धरौ, देवौ द्वारवती श्मशान निलयौ, नागारी गोवाहनौ, द्वित्रक्षौ बलिदक्ष यज्ञ मथनौ, श्री शैलजावल्लभौ, पापं मे हरतां सदा हरिहरौ, श्रीवत स गङ्गाधरौ। हे हरिहर, हातमा शङ्ख र कपाल यानि कि खोपडी लिने, वनमाला र अस्थिमाला धारण गर्ने, दिव्य रूप भएका श्मशान र द्वारकामा बस्ने, वृषभ अर्थात् साँढे र गरुड वाहन हुने, तीन र दुई नेत्र भएका
बलि र दक्षको यज्ञ मथन गर्ने श्री वत्स र गङ्गाले सुशोभित हुने पार्वती र लक्ष्मीका स्वामी भएका यस्ता हजुरहरू मेरो समस्त पाप हरण गर्नुहोस्। यस्ता हजुरहरूले मेरा समस्त पाप हरण गर्नुहोस्। म माथि दया गरेर दर्शन दिनुभयो, म धन्य रहेछु। मैले माताको गर्भमा बास लिएको आज सफल भयो। दुष्ट जनको संहार र साधु जनको रक्षा गर्ने यस्ता हजुरहरू सम्पूर्ण ब्रह्माण्ड सृष्टि गरेर पालन गरी पाप पुण्यका साक्षी भएका हजुरहरूलाई कोटि कोटि नमस्कार। सधैँ हजुरहरूको भक्तिमा मेरो चित्त लागोस्। यस्तै अनेक स्तुति गरिसकेपछि हरिहर अन्तर्धान हुनुभयो। अनि नवराजले हरिहरको दर्शन भएपछि सूर्य झैँ तेजिला भएर घर पुगे। गोमाले छोरालाई त्यस्तो तेजले युक्त भएको देखेर आश्चर्य मान्दै सोधिन्, हे नवराज, त आज अत्यन्त तेजवन्त देखिन्छस्। त्यसै हो कि मेरो चित्तको भ्रान्ति हो? म त देवराज इन्द्रभन्दा पनि तेजिलो देखिरहेकी छु। यति महतारीले भनेपछि नवराजले गण्डकी गङ्गामा स्नान गर्न जाँदा गण्डकी गङ्गाबाट हरिहर प्रत्यक्ष भएको र लावण्य देशको राजा होलास भन्ने वरदान दिएको सारा वृत्तान्त सुनाई। हे माता, हजुरको तपस्याको प्रभावले म यस्तो भएँ भने, यति नवराजले भनेपछि गोमा प्रसन्न भएर बोलिन्, हे नवराज, मेरो पुत्र चाँडै आइपुगोस् भनेर श्री स्वस्थानी परमेश्वरीको व्रत गरी प्रसाद राखिदिएकी छु। लौ लेऊ, स्वस्थानी परमेश्वरीले सदैव तिम्रो कल्याण गरून्, सधैँ उनकै भक्तिमा चित्त लागिरहोस्। यति भनेर श्री स्वस्थानी परमेश्वरीको प्रसाद आठ आठ गनेर राखेको सगुन समेत दिइन् र हे पुत्र, तिमी हरिहरको आशीर्वादले लावड्य देशको राजा भए भनी आशीर्वाद दिइन्। नवराजले पनि श्री स्वस्थानी परमेश्वरीको प्रसाद खाई माताको चरणमा दण्डवत प्रणाम गरी लावण्य देश जान भनी हिँडे। इति श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्मे कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां गोमा स्वस्थानी व्रत कृत वर्णनम नाम त्रयो विंशो अध्याय। अब अन्तिमको ध्यान गरौं। ओम उपनयतु मंगलम वह सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नव नलिन दल निभेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथ्वी सस्य शालिनी देशोयम क्षोभ रहितो ब्राह्मणः सन्तु निर्भयः अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनः सदनः सन्तु जीवन्तु सर्वदां सताम् तत्रैव गंगा यमुना च तत्र गोदावरी सिंधु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंगः या कुन्देन्दु तुषार हार धवला या शुभ्रवस्त्रावृता या वीणावर दण्ड मण्डित करा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रवृतिभिर्देवैः सदा वन्दिता सामां पातु सरस्वती भगवती निःशेष जाड्यापहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत। ओम श्री स्वस्थानी परमेश्वर्यै।